संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले ललितपुरमा रहेको पाटन दरबार क्षेत्रको अवलोकन गरेका छन्। आज पाटन दरबार क्षेत्रको भ्रमणका क्रममा उनलाई ललितपुर महानगरपालिकाका प्रमुख टिरी बाबु महर्जनले स्वागत गरेका थिए। भ्रमणका क्रममा महासचिव गुटरेसले पाटन दरबार क्षेत्रका सांस्कृतिक र धार्मिक सम्पदाको अवलोकन गरेका थिए। काभ्रेको बेथानचोकमा गाडी दुर्घटना हुँदा एमाले केन्द्रीय सदस्य नवीना लामा सहित 10 जना घाइते भएका छन्। 18 जना चढेको बा 14-6-7077 नम्बरको बोलेरो गाडी तालढुङ्गाबाट बेथानचोक आउँदा बाटोमा पल्टिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमणका क्रममा 3 काम गर्न नसकी सुनमा सुगन्ध हुने बताएका छन्। भ्रमणबाट लामो समयसम्म अल्झिरहेको नेपालको शान्ति प्रक्रिया छिटो टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सद्भाव, हिमाली क्षेत्रको बिग्रदो वातावरणीय समस्याप्रति चासो र नेपालको दिगो विकासका निम्ति अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि हुनुपर्ने उनको भनाइ छ।